अहिले कस्तो भने म एकदमै धेरै इन्डिपेन्डेन्ट र आफै रेस्पोन्सिबल पनि भएको छु. खुल्ने ठाउँमा म खुल्न सक्छु, तर किन खुल्ने भन्ने कुरा आउँछ नि. किन खुल्ने जब मलाई यत्तिकै मान्छेले मन पराइरहनु भएको छ भने राइट टाइम आउँछ. अहिले सबै हाँसिरहनु भएको छ, राइट टाइममा म पनि हाँस्छु भनेर मलाई फिल भएको थियो. अहिले म हाँसिरहेको छु. नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके सेलिब्रिटी सो. र ओके सेलिब्रिटी सोमा हामी नेपाली फिल्म इन्डस्ट्रीको, नेपाली म्युजिक इन्डस्ट्रीको विभिन्न कलाकारहरूसँग कुराकानी गर्छौँ. र आज मसँग कुराकानी गर्नको लागि पुरानो बुलेट चढेर एकजना नायिका आउनु भएको छ अनलाइन खबरको स्टुडियोमा. र मसँग आज पुरानो बुलेटमा हट भन्दा नि सफ्ट देखिनुभयो कि, तर अहिले इन्टरभ्यूमा चाहिँ अलिकति हट हुनुहुन्छ. मसँग हुनुहुन्छ नायिका वर्षा शिवाकोटी. आज हामी वर्षा शिवाकोटीसँग पुरानो बुलेटको बारेमा कुराकानी गर्नेछौँ. उहाँको करियर, स्क्यान्डल, विवाहदेखि लिएर फिल्म इन्डस्ट्रीका धेरै कुराहरू गर्नेछौँ. तपाईँलाई पक्कै पनि यो सो रमाइलो लाग्न सक्छ. आउनुहोस् वर्षाजीलाई वेलकम गरौँ. वर्षाजी, वेलकम टु अनलाइन खबर. थ्याङ्क यू. आराम हुनुहुन्छ? एकदमै. हजुर. तपाईँ यति राम्री यो रेड ड्रेस लगाएर चाहिँ अनलाइन खबरको इन्टरभ्यू छ भनेर आउनु भएको कि साँच्चै नै अनलाइन खबरकै इन्टरभ्यू छ भनेर आएको हो बनिएर? प्रायः अरू ठाउँमा बन्न जानुहुन्न? होइन, आज अलि स्पेसल टाइम लाएर, अलि धेरै टाइम लाएर, नभएमा आधी घन्टामा रेडी हुने मान्छे, आज डेढ घन्टा लाग्यो. तपाईँ त जिम गरिरहनु भएको थियो, हामीले अस्ति जिमको तपाईँको जिम गर्दै गरेको भिडियो पनि हालेका थियौँ होइन? हजुर. कतिको दुब्लाउनु तपाईँ? दुब्लाउने भन्दा पनि वेटमा त्यति धेरै चेन्जेस छैन, तर एकदमै कस्तो भने बडी चाहिँ टोन्ड भएको छ कि, त्यसले गर्दाखेरि वेट नघटे पनि एकदम टोन्ड, अलिकति पहिलाको भन्दा निकै नै फेस पनि घटेको छ जस्तो लाग्छ. तपाईँलाई कुन राम्रो लाग्यो, दुब्लाउँदा र अलिअलि मोटाउँदै कि अझै बडी दुब्लायो भन्ने लागिरहेको छ अहिले? अझै अलिकति अझै दुब्लाउनु, अझै दुब्लाउनु. चैतमा फेरि त्यो दुईतिर ढुङ्गा राखेर हिँड्नु पर्ला नि हावाले उडाउँदा. होइन, यस्तो रहेछ, स्क्रिनमा चाहिँ अलिकति पातलो मान्छेलाई नै टक्कै स्क्रिनमा चाहिँ पर्फेक्ट देख्ने रहेछ कि. ओके, तपाईँको दुब्लाइतिर म लागिनँ, अब म पुरानो बुलेटतिर लाग्छु. चैतको एक गतेबाट फिल्म चल्दैछ. हजुर. पुरानो बुलेटमा दुईजना नायिका, तपाईँ अलिक सफ्ट देख्नु भएको छ अरे. म एज युजल सधैँ सफ्ट नै हो. त्यो मालाजीले गरेको क्यारेक्टर चाहिँ म गरौँ जस्तो लागेन, अलिक हट, अलिक बोल्ड टाइप? होइन, अब मलाई त्यो क्यारेक्टर अप्रोचै गरिएन. ए ओके. र मलाई जुन क्यारेक्टर गरिएको थियो मैले स्क्रिप्ट पढ्दाखेरि त्यही नै मन पर्यो मलाई. के भन्छ पुरानो बुलेटले दर्शकहरू, त्यो पुरानो बुलेट किन चढ्ने? पुरानो बुलेट चढ्ने भन्दा पनि अब एउटा आफ्नै गाउँको स्टोरी हो, गाउँको स्टोरी हो, तर कस्तो भन्दाखेरि एकदम नेपालीपन पनि धेरै झल्किन्छ होइन. एकदमै कस्तो भने मलाई कस्तो लाग्छ भने एकदमै मायालु फिल्म छ कि, मायाले भरिपूर्ण, अनि मान्छेलाई एटलिस्ट त्यो फिल्म हेरिन्जेल पनि सबैजना क्यारेक्टरप्रति पनि माया लागेर आउने हुन्छ नि, त्यो टाइपको छ. र पूर्वमा अब खिचिएको चलचित्र हो, सबै हाम्रो लेटाङमा खिचिएको छ. त्यहाँको कल्चरदेखि लिएर, त्यहाँको ल्याङ्ग्वेजदेखि लिएर होइन, त्यहीँको लोकल केटाको स्टोरी हो. इभन अब म पनि पूर्वकै भएको हिसाबले गर्दाखेरि चाहिँ म जन्मेको पनि पूर्व हो नि त, म जुन ठाउँमा जन्मेको त्यही ठाउँभन्दा अलिकति पर सुटिङ भएको थियो. त्यो भएको हिसाबले चाहिँ जस मेरो लागि पनि एकदमै मनबाट मैले काम गरेको छु होइन, त्यो भएको हिसाबले चाहिँ जस सबैले मन पराउनुहुन्छ भन्ने आशा छ. सिनेमा रिलिज भइसकेपछि पुरानो बुलेट चढ्ने अनुविक्रम साई हाबी हुने सम्भावना छैन? होइन, चलचित्र पुरानो बुलेट पक्कै पनि एउटा मूल क्यारेक्टर उहाँ नै हो होइन, उहाँकै लाइफमा चाहिँ को हामी अरू कनेक्टिङ क्यारेक्टर्सहरू हो, त्यो भएको भएर चाहिँ चलचित्र त अब ओभरअल सबै उहाँ नै हुनुहुन्छ. सो यसमा उहाँ हाबी हुन्छ हामी भन्दा पनि ओभरअल जुन क्यारेक्टर हामीलाई दिएको छ त्यो चाहिँ राम्रोसँग हुन्छ. त्यो सिनेमाको नाम र कथावस्तुमा के कनेक्सन छ? पुरानो बुलेट भनेको त उहाँले चढ्ने बाइक चाहिँ पुरानो बुलेट भएर हो कि अरू केही कनेक्सन छ? पुरानो बुलेट चल्छ अब कस्तो भन्दाखेरि एउटा बुलेटसँगको पुरानो आफ्नो एउटा बाइकसँगको सेन्टिमेन्ट, जुन एउटा मेन मेल प्रोटागोनिस्ट हुनुहुन्छ मुभीमा उहाँसँगको सेन्टिमेन्टको स्टोरी हो. साथसाथै त्यो एउटा सेन्टर क्यारेक्टर त हो, तर ओभरअल मुभी त्यही उसमा चाहिँ बग्दैन. ओके, तपाईँलाई किन एकदम रिजर्भ बस्न, कहीँ जान खासै मन नलाग्ने, रिजर्भ बस्छु म भन्ने किन लाग्छ तपाईँलाई? त्यस्तो किन लाग्छ, सोच किन आउँछ? रिजर्भ तपाईँ बढी किन बस्नुहुन्छ? फिल्म लाइनसँग तपाईँ त्यति धेरै घुल्नु भएको म देख्दिनँ, किन तपाईँ त्यस्तो? नभएकै राम्रो. हुँदा के हुन्छ, नहुँदा के हुन्छ? मलाई नभएरै फाइदा भइरहेको. फाइदा कसरी भयो तपाईँलाई? फाइदा भन्नाले म धेरै घुलमिल भएर, मान्छेहरूसँग धेरै अट्याच भएर, धेरै ठाउँमा देखिएको पाएँ. जुन मेरो एउटा करियर ग्राफ छ नि त्यो सायद अहिले अर्कैतिर हुन्थ्यो होला जस्तो लाग्छ. तपाईँले आफ्नो एकदम मेन्टेन्ड रिजर्भ छ जस्तो लाग्छ, म जस्तो छु मेरो करियर ग्राफ पनि. तपाईँले आफ्नो करियर ग्राफ कसरी हेर्नु भएको छ भनेको, उकालो बढ्दैछ?
तर धेरैले अहिले बढ्दैछ, तर जुन ठाउँमा छ त्यो मेरै कारणले न के हुन्छ नि, मैले जुन अहिले पहिलाको टाइममा जुन स्ट्रगल गर्दै आफै एक्लै लड्दै आएँ होइन, त्यो त्यो हिसाबले गर्दाखेरि चाहिँ आइएम भेरी सेटिस्फाइड त्यो करियर जुन अहिले मेरो अप हुँदैछ। र सबैको करियर टर्निङ पोइन्ट एउटा हुन्छ होइन, सबैको करियरमा एउटा राइट टाइम आउँछ, राइट टाइम मेरो चाहिँ अब बल्ल आउँदैछ जस्तो लाग्छ। यत्रो वर्ष के थियो? यत्रो वर्ष मेरो लागि एउटा लर्निङ फेज नै थियो, अझै पनि लर्निङ पढि नै रहेको छु, सिकि नै रहेको छु होइन, तर धेरै एक्सपिरियन्सेसहरू कलेक्ट गर्ने मौका भयो। सायद म धेरै मान्छेहरूसँग भएको भए, अहिले कस्तो भने म एकदमै धेरै इन्डिपेन्डेन्ट र आफै रेस्पोन्सिबल पनि भएको छु। मलाई हरेक कुराहरू कसैसँग सोधिरहनु पर्दैन, कुनै केही मुभीहरूको अफरहरू आयो भने म आफै पनि त्यो डिसाइड गर्न सक्छु, किनभने मैले आफै डिसिजन लिएर कति त्यो डिसिजनहरू गलत पनि भएको छ होइन, त्यो सबै मैले भोगिसकेको छु कि। सो त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले म एकदमै धेरै एउटा एक्सपिरियन्स्ड र इन्डिपेन्डेन्ट लाइफ। तपाईँले तपाईँ सिनेमा गर्ने भन्दा नि छोड्ने नायिकाको रूपमा बढी चर्चित हुनुहुन्छ होइन, फिल्मको नाम त छोड नलिउँ, तर तपाईँले सिनेमा छोडेको जुन लहर हेर्दाखेरि तपाईँले सिनेमा छोड्ने नायिकाको रूपमा धेरै बजारमा परिचित तपाईँको नाम छ अहिले। तपाईँलाई अहिले आएर हेर्दाखेरि नि मैले ती सिनेमा छोडेर ठिक गरेछु भन्ने लाग्छ कि किन छोडेछु भन्ने लाग्छ, के लाग्छ? किन छोडेछु त मलाई 1% पनि लाग्दैन, कस्तो ठिक गरे त्यही मैले अहिले भने नि एउटा राइट डिसिजन लिन सक्ने त्यही त्यही कुराहरूले नै धेरै कुरा सिकाएको छ मलाई। त्यो भएको हिसाबले चाहिँ अहिले जस जति पनि डिसिजनहरू मैले लिएको रहेछु एकदमै राइट रहेछ भन्ने मलाई। तपाईँ किन सिनेमा छोड्नुहुन्छ त्यसरी? किन छोड्नुहुन्छ? गोपी गोपी चलिसक्यो भइहाल्यो होइन, तर तपाईँले छोड्नुभयो, तपाईँले कतिपय वर्कसपमा टाइम दिनुभएन भनेर छोड्नुभयो भन्ने कुरा आयो, धेरै कुरा तपाईँ पोखरा जानुभयो भनेर छोड्नुभयो, धेरै कुराहरू आएको थियो, तपाईँ किन छोड्नु भएको थियो गोपी? अब यहाँ क्लियर गरिदिनु भाइ, गोपी धेरैजनाले हेरिसक्नु भयो होला, गोपीको जुन क्यारेक्टर मलाई भनिएको थियो त्यो क्यारेक्टर मलाई चित्त बुझेको थिएन। वर्कसपको पनि होइन, वर्कसप त एक दिन मात्रै भएको थियो, जुन दिन म आएँ त्यही दिन मैले स्टोरी पढेँ, तर जुन मलाई अगाडि स्टोरी सुनाइएको थियो त्यो मैले स्टोरी पढ्दाखेरि मेरो जुन एउटा एक्सपेक्टेसन थियो जुन मलाई अगाडि विदाउट स्क्रिप्ट न्यारेट गरिएको थियो त्यो मैले पाइनँ। त्यही दिन नै मैले जसले मलाई अप्रोच गर्नुभएको थियो टिमहरूसँग मैले फोन गरेर त्यही दिन नै सबै कुरा सर्ट आउट गरेको, जुन दिन फर्स्ट दिन चाहिँ हाम्रो सबैजना कलाकारहरू भेटेर चाहिँ स्क्रिप्ट रिडिङको जुन टाइम थियो त्यो दिन मात्रै हामीलाई स्क्रिप्ट दिएको थियो होइन, त्यही रिडिङको बेला नै जब मैले पढ्दै पढ्दै गएँ मेरो त क्यारेक्टर मैले जुन सोचेको थियो त्यो त मैले पाइनँ। त्यो भएको हिसाबले मैले त्यही दिन बेलुका सबै फाइनल गरेको, र उहाँहरूले चाहिँ ठिक छ हामी यसमा वर्कआउट गर्छौँ भनिरहनु भएको थियो, त्यसपछि मेरो कुरा भएको थिएन। एकैचोटि जब मैले न्युज देखेँ त्यसपछि मात्रै मलाई थाहा भयो अर्को नायिका आउनुभएछ। ओके, तपाईँ जब गोपी छोड्नुभयो त्यसपछि विभिन्न खालका समाचार गसिप धेरै कुराको बिचमा रङ्गिनुभयो, तपाईँ त्यो कुरालाई घरमै बसेर हेरिरहँदाखेरि तपाईँलाई के फिल हुन्थ्यो? भनेको दिक्क लाग्थ्यो कि तपाईँ खुसी हुनुहुन्थ्यो कि राइट टाइम आउँछ भन्ने वेटिङमा हुनुहुन्थ्यो कि एकतिर एउटा फ्रस्ट्रेसन पनि हुनसक्छ धेरै कुराहरू पेल्दाखेरि, के के फिल गर्नुहुन्थ्यो तपाईँलाई तपाईँ? होइन, मलाई त्यतिखेर के फिल भयो भने मैले धेरै हेरिरहेको थिएँ होइन, धेरै न्युजहरू आइरहेको थियो, मेरो खिल्ली पनि उडाइराखेको थियो त्यो त्यो टाइममा, धेरै कुराहरू भएर त्यो स्टेटसबाट मलाई टर्चर पनि हानिराखेको थियो होइन, धेरै धेरै कुराहरू भइरहेको थियो, त्यो सबै मलाई थाहा छ। र राइट टाइम आउँछ अहिले सबै हाँसिरहनु भएको छ, राइट टाइममा म पनि हाँस्छु भनेर मलाई फिल भएको थियो, अहिले म हाँसिरहेको छु। तपाईँलाई त्यो क्यारेक्टर मन नपरेपछि जो नायिका तपाईँको त्यो क्यारेक्टर गर्न आउनुभयो उहाँलाई एक्चुली फोन गरेर तिमीलाई चाहिँ यो क्यारेक्टर मलाई मन परेन तिमी नगर भनेर भन्न सक्नुभयो नि त? किन भन्ने र त्यस्तो त्यस्तो किन भन्ने? त्यस्तो तपाईँले त्यस्तो सजेसन कसरी दिनुभयो? कसैलाई पनि दिँदिनँ त्यस्तो सजेसन, त्यो उहाँहरूको डिसिजनको कुरा हो, उहाँहरूको सोचको कुरा हो होइन, उहाँलाई त्यो मनपर्छ गर्नुहुन्छ मन पर्दैन गर्नुहुन्न, मैले पनि कोहीसँग सोधेर गरेको होइन, मलाई जुन भनेको थियो त्यो मलाई मन परेन मैले गरिन सकेँ। तर तपाईँ जसरी रिजर्भ बस्नुहुन्छ सिनेमा इन्डस्ट्रीको धेरै मान्छेभन्दा टाढा तपाईँ बस्नुहुन्छ, आफूलाई रिजर्भ राख्नुहुन्छ, त्यसले सिनेमा इन्डस्ट्रीमा काम पाउन अगाडि बढ्न सजिलो हुन्छ? पाइरहेको छु, मैले छोडेको चलचित्रहरू पनि मैले गर्ने हो भने अहिले त मलाई यहाँ आउनु पनि टाइम हुँदैन थियो होला। वीरविक्रम 2 पछि के गर्दैनुहुन्छ? छ प्रोजेक्टहरू तर अहिले भन्न मिल्दैन होइन, जस्ट चाँडै नै थाहा हुन्छ। ओके, अब तपाईँको जिन्दगीमा लभ लाइफ, अहिले मैले तपाईँलाई ऱ्यापिड फायरमा सोधेको थिएँ लभ लाइफ तपाईँको चाँडो टिक्दैन, तपाईँ टिक्छ किन टिक्दैन, मेरो लभै छैन भन्ने कुरा गर्नुभयो, म विगतमा फर्किन्न, अहिले बजारमा चलेको हल्ला
लाई हेर्ने हो भने तपाईँ र मिलन दाईको नाम धेरै जोडिन्छ. निर्विक्रम दुबे तपाईँले काम गरेपछि एकदम धेरै जोडिन्छ. कतिपयले भन्छन् मिलन जाम्स र वर्षा प्रेममा छन्, कतिपयले भन्छन् बिहे नै गर्छन् रे, धेरै कुराहरू मैले पनि सुनिरहेको छु. अब त्यो कुरा तपाईँ फ्याक्ट भनिदिनुहोस्, के हो तपाईँ र मिलन दाईको सम्बन्ध, के लाग्छ हजुरलाई? म तपाईँलाई सोध्दैछु, म त पत्रकारको हिसाबले होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? नायिका र निर्मात्री सरी नायिका र तपाईँको निर्देशक भइसकेपछि वा हिरो भइसकेपछि नाम अवश्य जोडिन्छ, त्यो धेरै तपाईँ के छ? यति नै हो कुरा. मैले उहाँसँग अब मेरो फर्स्ट गरे काम गरेको, तर हाम्रो वीर विक्रम गर्ने भन्ने कुरा चाहिँ लगभग एक वर्ष अगाडिदेखि नै हाम्रो गर्ने अब गर्ने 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 भनिरहेको थियो. त्यो बिचमा मैले दुईवटा मुभी पनि सकेँ. र कस्तो भन्दाखेरि जस्तै हजुरले भन्नुभयो अलिकति रिजर्भ छ यताउति, तर यो फिल्डमा चाहिँ मैले धेरैजना मान्छेहरूसँग भेटेँ, धेरै नयाँ टिमहरूसँग काम गरेँ होइन, सबै आफै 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 गरिरहेको थिएँ. एट द एन्ड मलाई एउटा राम्रो टिमबाट अफर आयो होइन, राम्रो ब्यानरबाट अफर आयो. सो उहाँसँग किनभने मैले उहाँ म एज एन गार्जियनको रूपमा हेर्छु म उहाँलाई. सो त्यो पछिको मेरो हरेक प्रोजेक्टहरूदेखि लिएर इभन वीर विक्रमकै कुराहरूमादेखि लिएर, किनभने वीर विक्रम मेरो लागि एकदमै स्पेसल मुभी हो, मैले धेरै लङ टाइमपछि एउटा राम्रो ब्यानरमा काम गर्न पाएको छु र मैले आफ्नो काम देखाउन ठाउँ हो यो भनेर मैले एकदमै सिरियसली काम गराएको छु होइन. त्यो भएको हिसाबले धेरैचोटि हामी भेट्ने र इभन उहाँले पनि मलाई एकदम सपोर्ट गर्नुहुन्छ हरेक कुरामा. एज एन गार्जियनसिपको रूपमा मैले लिन्छु उहाँलाई, किनभने मैले यो फिल्डमा एज एन गार्जियन मान्ने कोही पनि छैन. जुन जस्तै मैले भने त्यही भएर पनि होला होइन, धेरै डिसिजन्सहरू मैले कति गलत पनि भइरहेको हुन्छ, कति के भइरहेको हुन्छ. र एट द एन्ड मैले चाहिँ एउटा राम्रो टिमसँग काम गर्दैछु भनिसकेपछि उहाँहरूको सजेसनहरू लिन पाउँछु, किन पाउँदिनँ? वीर विक्रम दुई पछि अब वर्ष शिवाकोटीको जुन करियर छ, डिसिजन छ, त्यो डिसिजनमा मिलन चाम्सको सजेसन मात्रै रहन्छ कि हत्ते पनि रहन्छ? कस्तो सजेसन मात्रै रहन्छ कि उहाँको पनि डिसिजन एउटा चल्छ? डिसिजन किन चल्नु पऱ्यो र? तपाईँले त्यो खालको सजेसन त लिनुहुन्छ? मैले सजेसन तपाईँले गार्जियन पनि भन्नुभएको छ मलाई. यस, मेरो यो अहिलेको फिल्मी करियरमा मेरो गार्जियन उहाँ नै हो. तपाईँले नाइन नम्बर दुईबाट करियर सुरु गरेर आज वीर विक्रम दुईसम्म आउँदाखेरि भेटाएको पहिलो गार्जियन उहाँ नै हो? त्योभन्दा अगाडि कोही नै पाउनु भएन? मैले मान्नु भएन, पाउनु भएन, त्यस्तो मान्ने उनी भएन, वातावरण नै मिलेन उहाँसँग चाहिँ लङ. किन कस्तो हुन्थ्यो भने कुनै पनि प्रोजेक्टको अफर आउँथ्यो त्यो भइ नै हाल्थ्यो, कि त गर्ने भए गरिहालिन्थ्यो, नगर्ने भए सकिहाल्थ्यो. तर उहाँसँग चाहिँ लगभग एक वर्षसम्म हामी फिल्मकै कुरामा भेट्ने, अथवा अरू जस्तै पुरानो बुलेट मैले गरेँ, यो पनि मिलन दाकै असिस्टेन्टले गर्नुभएको मुभी हो होइन. सो त्यो भएको हिसाबले चाहिँ त्यो मुभीमा पनि धेरै सजेसन्सहरू उहाँले दिनुभएको छ. पुरानो बुलेटको प्रोग्राममा मिलन चाम्स पनि उपस्थित हुँदाखेरि कतिपयले के भन्यो भने वर्षा शिवाकोटीलाई उहाँले सिफारिस गरेको भन्ने कुरा पनि आयो, के थियो त्यो? होइन होइन, त्यो त त्यो हुँदै होइन, त्यस्तो त्यस्तो गर्नुहुन्न उहाँले. त्यस्तो गर्ने भएको भए त म अहिले अरू प्रोजेक्टमा पनि धेरैमा हो भइसकेको हुन्थेँ होला, मैले किन वीर विक्रम मात्रै कुरेर बस्नु पर्थ्यो होला र. ओके, ठिक छ, मिलन चाम्सजीको कुरा पनि यहीँ छोडौँ अब होइन. वीर विक्रम दुई तपाईँले स्पेसल हुन्छ भन्नुभयो, के कारणले गर्दा तपाईँलाई वीर विक्रम दुई स्पेसल लाग्छ? वीर विक्रम जसरी मैले अघि भने होइन, मेरो लागि स्पेसल भन्दा पनि कस्तो भन्दाखेरि धेरै पछि एउटा राम्रो टिममा काम गर्ने मौका भयो, र कतिपय प्रोजेक्टहरूमा त सिकाउनु पर्ने नयाँहरूसँग काम गर्दाखेरि होइन, आफै चाहिँ फिल्डमा गएर यसरी गरौँ न यो गरौँ भनेर सिकाउनु पर्ने अवस्था थियो. उहाँको टिमसँग काम गर्दाखेरि आफूलाई पनि धेरै नै सिक्ने मौकाहरू, आफूलाई अझै अपग्रेड गर्ने मौकाहरू धेरै पाएँ. धेरै मुभी पश्चात पनि एउटा राम्रो टिममा गएर काम गर्दा चाहिँ एउटा हुन्छ नि फ्यामिलियर इन्भाइरोमेन्टमा राम्रो कलाकारहरूसँग काम गर्ने र एकदम एकदम के भन्छ त्यो स्क्रिप्टमा पनि फ्री माइन्डले काम गर्ने वातावरण भयो कि, त्यो त्यो साथसाथै चलचित्र पनि एकदमै राम्रो बनेको छ. ओके, वीर विक्रम दुईको कुराकानी फेरि हामी सम्भवतः बैशाख लागेपछि गर्छौँ होइन, अहिले पुरानो बुलेटमा जाउँ. पुरानो बुलेट वर्षाको लागि के कुराले स्पेसल छ? पुरानो बुलेट चलचित्र मैले जसरी भने एउटा आफ्नै गाउँको सेरोफेरोमा घुमेको चल कथामा कथावस्तुमा घुमेको चलचित्र हो होइन. र मेरो लागि स्पेसल चाहिँ कस्तो भन्दाखेरि सुटिङको दौरान पनि मैले अहिले पनि भने पूर्वमा गएर सुटिङ गरियो र पूर्वेली नै भएर सुटिङ गरियो कि, जुन म आफै हुँ. सो त्यो क्यारेक्टरसँग मैले एकदमै कनेक्ट गर्न मलाई धेरै होमवर्क गर्नै परेन त्यो क्यारेक्टरमा बस्नको लागि. र त्यही हो, एउटा सिम्पल स्टोरी छ
स्पेसल त अब सबै चलचित्र आफ्नो लागि स्पेसल भइ नै हाल्छ। बक्स अफिस सफलता र असफलताले तपाईँलाई कति प्रभाव पार्ला कि मेरो काम राम्रो छ त्यो दर्शकले हेरिदिनु भयो भने म सेटिस्फाई हुन्छ। म चाहिँ त्यसमै छु अहिले चाहिँ, किनभने अहिलेको सिनेमा क्षेत्रको बिजनेस हेर्दाखेरि एकदम अनप्रेडिक्टेबल छ। कस्तो फिल्मले व्यापार गर्छ कस्तोले गर्दैन भन्ने कुरा नै प्रेडिक्टेबल छैन। सो यसमा बक्स अफिसमा चाहिँ फोकस्ड कतै पनि छैन। म आफ्नो काम मन पराइदिनुहोस् किनभने दर्शकले राम्रो कलाकार चिन्न थालिसक्नु भएको छ होइन, को राम्रो को नराम्रो भनेर। सो एउटा राम्रो काम गर्ने प्रयास गरेको छु, मन पराउनुहुन्छ भन्ने आशा राखेको छु, त्यही नै हो। ओके, तपाईँलाई कहिलेकाहीँ म चाहिँ सिनेमा इन्डस्ट्रीको कुनै कुनै गुटको कुनै कुनै घेराको घेराबन्दीको बिचमा घुमिरहेको छु जस्तो लाग्छ, एकदम मनदेखि फियर भन्नुहोस् त्यो कुरा, कुनै गुटले कुनै घेराबन्दीमा म परिरहेको हुन्छ जस्तो लाग्छ मलाई? त्यो त धेरै, त्यो त मलाई लाग्छ नै, किनभने यस्तो हुन्छ एक्लै भइसकेपछि होइन मान्छेहरूको अनेक, जब मलाई त्यो त्यो जुन अघि मिलन दाको कुरा निकाल्नु भयो नि त्यो पनि त्यसरी नै आएको हो कि म कोहीसँग पनि आफ्नो कुराहरू ओपन गर्दिनँ, म न रिलेसन ओपन गरेर हिँडेको छु न केही कुरा। त्यो भएको हिसाबले मलाई भोलिको दिनमा मेरो दाइसँगै पनि म हात समाएर हिँडिरहेको छु भने मान्छेहरूले यसको बोयफ्रेन्ड रहेछ भनेर प्रेडिक्ट गर्छ क्या त्यो। सो यस्तै यस्तै हल्ला, त्यो रे रेको हल्लाले चाहिँ बढी ऊ भइरहेको छ। तपाईँको त्यो त्यो एउटा व्यक्तिसँग कुनै व्यक्तिसँग जोडिएको नामको कुरा भयो, तपाईँको करियर तपाईँको काम गर्ने कुरामा पनि तपाईँ गुटमा वा कुनै समूहको घेरामा म घुमिरहेको छु वा मलाई घेरिया छ भन्ने फिल गर्नुहुन्छ कि गर्नु त्यो कुरामा छ? योभन्दा एक दुईवटा अगाडिको प्रोजेक्टहरूमा चाहिँ मलाई त्यो फिल भएको थियो, त्यो फिल भएको थियो कि एट द एन्ड मैले के पनि गरेको छैन, जब मेरो गल्ती नै छैन। सेकेन्ड फर्स्ट पार्टी र सेकेन्ड पार्टी हुन्छ होइन, फर्स्ट पार्टीलाई यति धेरै प्रायोरिटी दिइराखेको छ, मलाई कोही पनि आउँदैन सोध्नलाई मेरो क्लेरिफिकेसन्सहरू होइन, यो किन भइरहेको छ भन्दाखेरि पक्कै पनि त्यसमा केही न केही त छ भन्ने कुराहरू आएको थियो। तर एज अलवेज म साइलेन्ट भएर बसेर त्यही कुराले जित्यो भने भनेपछि अब तपाईँले बिचमा आफ्नो करियर त तपाईँको लामो समय त भएको छैन होइन, फेरि तपाईँलाई मैले एकदम पुरानो नायिका जस्तो नै बनाइरहेको छु कहीँ कहीँ, त्यति लामो समय भएको छैन, तर तपाईँले आफ्नो करियरलाई बिचमा कहीँ धर्मरायो कहीँ लड्यो होला फेरि उठ्नु भयो होला अगाडि बढ्नु होला होइन, त्यो गरिरहँदाखेरि अबको स्टेजमा आएर हेरिरहँदाखेरि चाहिँ ओके अब चाहिँ म दौडिन सक्छु भन्ने अवस्था पुग्नु भएको छ जस्तो लाग्छ तपाईँ? अब किनभने एउटा टिम आफ्नो करियरमा चाहिँ एउटा टिम प्रोजेक्टहरू गर्दाखेरि टिम बनाउन एकदमै जरुरी छ भन्ने मैले अहिले फिल गराएको छु। जब मैले वीर विक्रममा काम गरेँ होइन, हाम्रो एउटा राम्रो टिम भइसकेको छ, एक्टरहरूदेखि लिएर डिरेक्टरदेखि लिएर सबै टेक्निकल ग्रुप एउटा राम्रो टिम भएको छ। सो भोलिको दिनमा मलाई पहिला जस्तो अब ला अब केही भएन भने के गर्ने, अब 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 नेक्स्ट अहिले अब मेरो हातमा फिल्म छैन भने अब नेक्स्ट मैले के गर्ने, आएन भने के गर्ने भन्ने मलाई डर अब छैन। अब मिलन चाम्सजी र उहाँको जुन टिम छ, किनकि उहाँले त वर्षमा राम्रो धेरै फिल्म पनि बनाउनुहुन्छ र उहाँको त प्रोजेक्ट पनि ठुल्ठुलो छ, अब मिलन चाम्सजीको प्रोजेक्टमा तपाईँ रेगुलर काम गर्ने सम्भावना हो? रेगुलर त हुँदैन, तर जस मलाई अब भनौँ कामको अभाव चाहिँ नहोला, त्यो चाहिँ नहोला। ओके, त्यो तरिकाले तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँले एक प्रकारले भन्दा मिलन चान्सलाई के के शब्द प्रयोग गर्नुभएको तपाईँ? गार्जियन। ओके, गार्जियन टाइटली आउनेवाला छ सबैजनाले हेर्नुहोला। ओके, तपाईँसँग यति भावुक कुरा गरी गरिरहँदाखेरि कता कता तपाईँ फेरि यति राम्री हुनुहुन्छ, बोल्ड हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, ज्यान पनि अब फिटनेस गरेर बनाइसक्नु भएको छ, तपाईँ अनरोमान्टिक हो कि जस्तो पनि लाग्छ क्या? अब भने त जब उनी छैन, अघि पनि भने होइन रिलेसनमा म छँदै छैन अनि कसरी रोमान्टिक हुने त भनेको सिकेकै छैन अहिलेसम्म। रोमान्टिक हुनको लागि चाहिँ रिलेसनमा बस्नै पर्छ, खोइ पर्छ होला जस्तो लाग्छ, प्रेम गर्नै पर्छ, कसरी थाहा हुन्छ त? प्रेम नगरिकन मान्छे रोमान्टिक हुँदैन, कस्तो रोमान्टिक भन्ने कुरा? एक्ज्याक्टली, तपाईँ एकदम मैले प्रेमको मात्रै रोमान्टिक कुराकानी गरेको छ, मान्छे हुन्छ नि एकदम खुल्ला खुलेर ओपनली कुराकानी गर्न सक्ने, एकदम बोल्दाखेरि ला के हुन्छ कि भन्ने भन्दा नि एकदम फ्रिली कुरा गर्छ नि होइन। म यही नै हो कि, मलाई अस्ति भर्खर पनि एक दुईजनाले मेसेज गर्नुभएको थियो, तपाईँ इन्टरभ्यूहरूमा पनि किन एकदम लजाएर एकदम सिरियस भएर कुरा गर्नुहुन्छ होइन, त्यसरी किन एकदम ओपन भएर जे मन लाग्छ त्यसरी बोलिदिनुहोस् अनि पो तपाईँलाई मान्छेहरूले मन पराउँछ त यो भनेर हुन्छ त्यो, अनि तपाईँको फ्यान फलोवरहरू बढ्छ अरे होइन त्यस्तो। तर मेरो इथिक्सलाई नै त्यो दिँदैन, म ब्रटअपै यसरी भएको, मलाई म रिजर्भ नै छु, म चिनिएकै यही कारणले छु भने म किन जे होइन म त्यो प्रेटेन्ड भएर त म त्यो काम गर्नै सक्दिनँ कि। तपाईँ
यही नै हो, म यही नै हो, योभन्दा म खुल्न सक्छु भन्ने लाग्दैन, खुल्ने ठाउँमा म खुल्न सक्छु तर किन खुल्ने भन्ने कुरा आउँछ नि, किन खुल्ने जब मलाई यत्तिकै मान्छेले मन पराइरहनु भएको छ भने। ए ओके, तपाईँको यो नेचरले कहीँ कहीँ अप्ठ्यारो पार्छ होला नि? पारेको छैन, मलाई नजिकबाट बुझ्ने चिन्ने मान्छेले तिमी कहिले पनि चेन्ज नहो भन्नुहुन्छ, जसलाई चाहिँ अब त्यो थाहा छैन, अब त्यो मान्छेको टेस्ट अनुसार हो होइन, कसैलाई म यो मन नपरा, कसैलाई म यही नै एकदम राम्रो लाग्ला, मलाई पनि यही म यही राम्रो लाग्छ र मेरो नजिकको मान्छेहरूलाई पनि म जे छु त्यही राम्रो लाग्छ भनेपछि अब ओके लास्टमा अब चैत 1 गतेबाट पुरानो बुलेट रिलिज हुँदैछ, जो पुरानो बुलेट पर्खेर बस्नु भएको छ, वर्षाजी हुनुहुन्छ, त्यसपछि गएर अनुविक्रमजी हुनुहुन्छ, माला लिम्बूजी हुनुहुन्छ, तिनजना हुनुहुन्छ, ती पर्खेर बस्ने दर्शकहरू जो पुरानो बुलेट चाहिँ हेर्नुपर्छ भन्ने दर्शकलाई वर्षाको सन्देश के हुन्छ? चलचित्रहरू अब थुप्रै बनिरहेका छन् होइन, हामीले पनि एउटा पुरानो बुलेट नयाँ टिमले केही राम्रो गरौँ भन्ने हिसाबले प्रड्युसर्सहरू आउनु भएको छ, फर्स्ट टाइम उहाँहरूको लगानी लागिरहेको छ र डिरेक्टरले पनि उहाँको फर्स्ट डेब्यू हो, सबै टिममा धेरैजनाको लागि यो फर्स्ट भएको हिसाबले चाहिँ मेहनत गरेर सबैजनाले राम्रो फर्स्ट हो राम्रो गर्नुपर्छ भनेर मेहनत गरेर काम गर्नुभएको छ र त्यो पर्दामा पनि देखिन्छ नै, र एज एन क्यारेक्टर मैले पनि अलिकति डिफ्रेन्ट नै गर्न खोजेको छु, अनुपजीको पनि टोटल्ली डिफ्रेन्ट छ यसमा होइन, मालाजीले पनि सायद डिफ्रेन्ट उहाँको डिफ्रेन्ट नै छ यसमा, सो यो भएको हिसाबले र कहानीको कुरा गर्दाखेरि चाहिँ एउटा पूर्वको ठेट एउटा लोकल ठाउँको केटाको स्टोरी हो जसमा चाहिँ अब एकदमै त्यहाँको धेरै कुराहरू हामीले कल्चरहरू पनि बुझ्न सक्छौँ त्यो ठाउँको, र त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क पुरानो बुलेट हेर्नुपर्छ नै त म भन्दिनँ, किनभने मान्छेको टेस्ट हो हेर्न, ट्रेलर आइसकेको छ, गीत आइसकेको छ, त्यो कुराले अट्र्याक्ट गर्छ भने पक्कै पनि हेर्न जानुहोस्, निराश चाहिँ हुनु हुँदैन र हेर्नै पर्छ जानै पर्छ चाहिँ म भन्दिनँ। ओके वर्षाजी, थ्याङ्क यू भेरी मच, हामी फेरि पनि कुराकानी गर्दैछौँ, तपाईँको करियर, तपाईँको विवाह, तपाईँको मनका कुराहरू धेरै तपाईँले आज खोल्नुभयो होइन, पक्कै पनि यो विवाहको कुरा खोलेको छैन, विवाहको साँचो लास्टमा विवाह कहिले गर्दैछ भनिदिनुहोस् अब कोसँग हुन्छ विवाह? अब त्यो हजुरहरूलाई पनि थाहा हुन्छ सबभन्दा पहिला, मलाई भन्दा पनि बढी थाहा हुन्छ, कुनै प्लान छैन अहिले, केही पनि थाहा छैन, कति वर्ष गर्नु पर्ला? अझै 3-4 वर्ष, 3-4 वर्ष पछि बिहे हुन्छ, ओके 3-4 वर्ष तपाईँ आफ्नो करियरलाई पनि ध्यान दिनुहोला र त्यसपछि मात्र बिहे गर्नुभयो भने अझ राम्रो पनि होला होइन? ओके थ्याङ्क यू भेरी मच, तपाईँको पुरानो बुलेट सक्सेस होस्, वीरविक्रम 2 सक्सेस होस्, वीरविक्रम 2 कुराकानी हामी फेरि पनि गर्नेछौँ, तपाईँको जुन कुराहरू तपाईँले खोल्नुभयो आज पक्कै पनि दर्शकहरूले पनि त्यसलाई मनन गर्नुहुनेछ, ओके थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, धन्यवाद। ओके दर्शकबिन, आजको ओके सेलिब्रेटी सोमा हामीले नायिका वर्षा शिवाकोटीसँग कुराकानी गऱ्यौँ र उहाँको करियर, उहाँको जुन बानी बेहोरा छ, त्यसपछि विभिन्न खालका गसिपहरू जुन बजारमा आइरहेको छ त्यसको बारेमा कुराकानी गऱ्यौँ, त्यसको बारेमा उहाँले कति कुराहरू खोलेर भन्नुभयो पक्कै पनि तपाईँले यो इन्टरभ्यू हेरेपछि तपाईँ कमेन्ट गर्नुहोला। आजको ओके सेलिब्रेटी सोबाट मेरो सम्पूर्ण टिमसहित तपाईँको विजय आवाजलाई पनि बिदा दिनुहोस्, नमस्कार।